नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सुनसरीको हरिनगरामा दुई समूह बीच भड्किएको विवाद अझै जारी। केही क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी नै। सर्वपक्षीय बैठकबाट निष्कर्ष ननिस्किएपछि केही युवाहरूले आज पनि गरे सडक अवरुद्ध गर्दै प्रदर्शन। शिक्षा र स्वास्थ्य निशुल्क गरिनुपर्ने माग गर्दै काङ्ग्रेसको भातृ संस्था नेविसङ्घले गर्यो सिंहदरबार अगाडि प्रदर्शन। निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीद्वारा केही नेविसङ्घ कार्यकर्ताहरू नियन्त्रणमा। बौद्ध भिक्षुमाथि प्रहरीले काठमाडौँमा गरेको दुर्व्यवहारको सामाजिक सञ्जालमा चौतर्फी आलोचना। शनिबार राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय क्रान्ति अभियानको प्रदर्शनका क्रममा प्रहरीले दुई भिक्षुलाई गरेको दुर्व्यवहारबारे छानबिन समिति गठन गर्ने तयारी। सामाजिक सङ्घ संस्थाभित्रको आर्थिक पारदर्शिताको विषयलाई अख्तियारको क्षेत्राधिकारभित्र ल्याउनुपर्ने सांसदहरूको माग। गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा आर्थिक अनियमितता हुने गरेका घटनाहरू बढ्दै गएको भन्दै संवैधानिक निकायको नियमनभित्र बाँध्नुपर्ने धारणा। आगामी मङ्सिर अघि नै स्थानीय तहको उपनिर्वाचन गर्न सकिने गृहमन्त्री रवि लामिछानेको भनाई। निर्वाचन आयोगले 2081 मङ्सिरमा सो उपनिर्वाचन गर्न सकिने प्रस्ताव गरेको प्रति लक्षित गर्दै त्यस अघि पनि गर्न सकिने लामिछानेको धारणा। निर्वाचन सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्ने गृहमन्त्री रवि लामिछानेको भनाई। निर्वाचन आयोगले समग्र निर्वाचन प्रणालीमा देखिएको विकृति विसङ्गतिको समस्या हल हुने र राजनीतिक दलहरू र सिँगै मुलुकको लोकतन्त्र बलियो हुने विश्वास समेत व्यक्त। सञ्चार मन्त्रालय भ्रष्टाचारको अखडा रहेको सञ्चार मन्त्री रेखा शर्माको तर्क। धेरै माथि मुद्दा चलाइएको भन्दै सञ्चार मन्त्रालय सुशासनको क्षेत्रमा कठोर भएर अगाडि बढेको उल्लेख। रेडियो नेपाल र नेपाल टेलिभिजन गाभ्ने गरी प्रसारण ऐन बनाउने काम जारी। कोशी सरकारलाई दिएको समर्थन फिर्ता लिने एमालेको तयारी। नयाँ राजनीतिक समीकरण बनेपछि एमाले हिक्मत कुमार कार्कीको नेतृत्वमा सरकार गठन गर्न काङ्ग्रेस नेता तथा मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिने विषयमा गठबन्धनमा छलफल। पूर्व मन्त्री जीवन बहादुर शाहीमाथि व्हाइट बडी प्रकरणमा मुद्दा दायर गरिएको बारे काङ्ग्रेसको युवा संगठन नेपाल तरुण दलद्वारा पार्टी सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण। आयोगले तथ्यहीन आरोप लगाएर शाहीलाई फसाएको आरोप। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी तुल्याएर अझ सेवा मैत्री तुल्याउन भुक्तान व्यवस्थालाई सरल बनाउन प्रधानमन्त्री प्रचण्डको सुझाव। सुशासन तथा वित्तीय अनुशासन कायम राख्ने र स्वास्थ्य बिमा कार्यक्रमबारे प्रभावकारी साक्षरता अभियान सञ्चालन गर्नुपर्नेमा जोड। केपी ओलीले संसद विघटन गर्दा चुनावमा नगएर काङ्ग्रेसले गम्भीर गल्ती गरेको काङ्ग्रेस केन्द्रीय सदस्य चन्द्र भण्डारीको टिप्पणी। त्यति बेला प्रतिगमन भन्दै प्रचण्ड र माधव नेपालको पछि लाग्नु काङ्ग्रेसको गम्भीर गल्ती रहेको जिकिर। रविमाथि छानबिन गर्नुपर्ने धारणा। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र 2 र प्रदेशसभा सदस्यका लागि बझाङ क्षेत्र 1 को 1 हुने उपनिर्वाचनका लागि उम्मेद्वारी दर्ता गराएकाहरूमाथि आज कुनै पनि उजुरी परेन। 26 गते अन्तिम नामावली प्रकाशन हुने। आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र 2 को उपनिर्वाचनका लागि पुरुष उम्मेद्वारले मात्रै मनोनयन दर्ता गराए। 12 दल र 8 स्वतन्त्र उम्मेद्वारले उम्मेद्वारी मनोनयन गर्दा महिलाको उम्मेद्वारी 0। महिला अधिकार कर्मी असन्तुष्ट। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले लिए शपथ। मुख्यमन्त्रीसँगै माओवादीका हरिबहादुर चुमान र स्वतन्त्र सांसद दीपक मनाङ्गेले पनि लिए मन्त्रीको शपथ। अधिकारीलाई मुख्यमन्त्री बनाउन एमालेका 22, माओवादीका 8 र स्वतन्त्र 1 गरी 31 सांसदको समर्थन। लुम्बिनीमा 4 सदस्यीय मन्त्री परिषद गठन। मुख्यमन्त्री नियुक्त भएका जोगबहादुर महराले शपथ लिएपछि 3 मन्त्री नियुक्त गरेसँगै पहिलो चरणमा 4 सदस्यीय मन्त्री परिषद बन्यो। एमालेबाट चेत नारायण आचार्य, माओवादीबाट दिपेन्द्र पुन तथा जसपाबाट भण्डारीलाल अहिर बने मन्त्री। स्वास्थ्य क्षेत्रमा जनताको अपेक्षा अनुसार सेवा दिन नसकिएको स्वास्थ्य मन्त्री उपेन्द्र यादवको भनाई। भरतपुर अस्पतालको आइतबार निरीक्षण अनुगमनपछि अहिले प्रवाह भएका सेवा कम भएको जिकिर। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहद्वारा पार्टीको तर्फबाट तेस्रो जनआन्दोलनको घोषणा। अहिलेका व्यवस्थालाई लुटकारी व्यवस्थाको संज्ञा दिँदै नेपालको समृद्धिको लागि अहिलेको व्यवस्था अन्त्य गर्न जरुरी रहेकाले तेस्रो जनआन्दोलन सुरु गर्नु परेको तर्क। लोकतान्त्रिक व्यवस्थामा अहिलेका शासकहरूले बेइमानी गरेको ठहर। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका एमाले नेता टोपबहादुर राईमाझी सहित 10 जनाले दिएको रिट निवेदन हेर्दा हेर्दैमा सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र टेक प्रसाद ढुङ्गानाको इजलासमा रिट हेर्दा हेर्दैमा पर्यो। एमाले नेता महेश बस्नेत विरुद्ध फौजदारी कसुरको जाहेरी दर्ता। बलात्कार, भ्रूण हत्या र डाका चोरी मुद्दामा प्रतिवादी बनाएर जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता भएपछि प्रहरीले पीडितको दावीलाई भेरिफाई गर्दै। सहकारी ठगी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न विवेकशील साझा पार्टीको माग। उच्चस्तरीय आयोग गठन गरी दोषीलाई हदैसम्मको कारवाही गर्न र पीडितलाई राहत तथा परिपूरणको व्यवस्था गर्न जोड।
राप्रपा आबद्ध राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनद्वारा काठमाडौँमा सद्भाव र्यालीको आयोजना। सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन र अवकाश प्राप्त वरिष्ठ सैनिक अधिकारीहरूको सम्बोधन। चैत 27 गते काठमाडौँ केन्द्रित जनप्रदर्शन गर्ने तयारी। मन्त्री परिषदबाट नेपाल प्रहरीको प्राविधिक तर्फ दुईजना डीआईजीको दरबन्दी स्वीकृत। साइबर अन्तर्गत डीआईजीमा बढुवा गर्दा नविन्द अर्याल र K9 महाशाखामा डाक्टर देउती गुरुङले डीआईजी हुने अवश्य पाउने। नेपालमा 34% मानिसले सुर्तिजन्य पदार्थको प्रयोग गर्ने गरेको नेपाल विकास अनुसन्धान प्रतिष्ठानको सर्वेक्षणको निष्कर्ष। कुल पुरुष मध्ये 57% र कुल महिलाको 11% सुर्तिजन्य पदार्थको प्रयोग गर्दै। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 21 का 22 वर्षीय अरबी खानको हत्या भएको घटना। अनुसन्धानका लागि सीआईबीलाई बोलाइने घटना भएको एक साता बितिसक्दा पनि क्ल्यू नभेटेपछि बाँके प्रहरी अनुसन्धानका लागि सीआईबी बोलाउने तयारीमा। सिराहामा आइतबार बिहान 11 बजे हतियार देखाएर शिव मनी ट्रान्सफरको 15.5 लाख रुपियाँ लुटपाट। रकम भारतीय मोटरसाइकलमा आएका दुई नकाब र हतियारधारीले पिस्तोल देखाउँदै लुटेको प्रहरीको भनाई। 28 चैतभित्रै सबै जिल्लामा किताब पुग्ने जनक शिक्षा सामग्री केन्द्रको भनाई। नयाँ शैक्षिक सत्रको लागि 71 जिल्लाका वितरण केन्द्रमा किताब पुगिसकेको उल्लेख। दाङ र कञ्चनपुरमा आज वितरण हुँदा बाँकी जिल्लाहरूमा सोमबारदेखि वितरण सुरु हुने। कोविड महामारीपछि नेपालमा आँखाका बिरामीहरू बढे। बालबालिकाहरूमा पनि आँखाको रोग बढ्दै गएको तथ्याङ्क बाहिरियो। आर्थिक वर्ष 2081-82 को 8 महिनामा झन्डै 1 लाखभन्दा बढीलाई उपचार सेवा दिएको उल्लेख। भक्तपुरमा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा भक्तपुर झौखेल बस्ने ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 1 का 23 वर्षीय अमृत थापा मगर पक्राउ। थापा मगरले बालिकालाई माघ 18 गतेदेखि पटक पटक बलात्कार गरेको उजुरी। कोशी मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा सामान्य बादल। बाँकी भूभागको मौसम सामान्यतया सफा। उच्च पहाडी तथा हिमाली भूभागमा सामान्य हिमपात र कोशी बागमती गण्डकी प्रदेशका पहाडी र पूर्वी तराईका केही ठाउँमा हावाहुरीको सम्भावना। आइतबार साँझ 5 बजेसम्मको रेकर्ड अनुसार काठमाडौँ विश्वकै प्रदूषित शहरको 2रो सूचीमा। थाइल्याण्डको चियाङ माई 1 स्थानमा, 3रो स्थानमा कोलकाता, 4थो स्थानमा बङ्गलादेशको ढाका, 5थो स्थानमा भियतनामको हानोई। नेपाली सेनाले सफा हिमाल अभियानको 4थो संस्करण अन्तर्गत चैत्र 29 गतेबाट अभियान सुरु गर्ने। अभियानमा सगरमाथा, लोत्से र नुप्से हिमालका बेस क्याम्प र सोभन्दा माथिका उचाइहरूबाट 10 टन फोहोर तथा 5 वटा मानव शव सङ्कलन गर्ने लक्ष्य। गरिब परिवार गणना अन्तर्गत अन्तिम पालिकाको रूपमा आजदेखि काठमाडौँ महानगरपालिकामा गणना सुरु। सरकारले 49 जिल्लामा गरिब घर परिवारको परिचय पत्र बाँडिसकेको र 15 जिल्लामा परिचय पत्र बाँड्ने तयारी। लुम्बिनी विकास कोषका योजना प्रमुख इन्जिनियर सरोज भट्टराई र उनकी आमा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। पदीय मर्यादा विपरीतका काम गरी गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा भट्टराईलाई 80 लाख बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर। 1 घण्टाभित्रै श्रम स्वीकृति प्रदान गरिने श्रम मन्त्री डिपी अर्यालको दावी। पहिलोपटक यो प्रयास सुरुवात भएको भन्दै भोलिका दिनमा पनि यसले निरन्तरता पाउने, आगामी दिनमा जो मन्त्री कर्मचारी आए पनि यसले निरन्तरता पाउने दावी। बाढीले क्षति पुगेका जलविद्युत आयोजनाहरू पुननिर्माणका लागि चाहिने पाटपूर्जा लगायत सामग्रीमा भन्सार महसुल तथा मूल्य अभिवृद्धि कर छुट गर्न अर्थ समितिको निर्देशन। भन्सार छुटका लागि ऊर्जा मन्त्रालयले गत पुषमा गरेको सिफारिस तत्काल कार्यान्वयनमा ल्याउन समितिले मन्त्रालयलाई निर्देशन दियो। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा राजस्वको दर रेट कायम गर्दा पारदर्शिता अपनाइने अर्थमन्त्री वर्षमान पुनको भनाई। कुनै व्यक्ति वा उद्योग विशेषलाई फाइदा पुग्ने गरी राजस्व वा करको दर रेट परिवर्तन नगर्ने प्रतिबद्धता। चर्को लोड सेडिङका कारण उद्योग नै बन्द हुने अवस्थामा पुगेको उद्योगीहरूको गुनासो। विद्युत प्राधिकरणले बिना जानकारी 15 घण्टासम्म बिजुली कटौती गरिरहेकाले उद्योग निकै समस्यामा परेको गुनासो। नेपाली बजारमा सुनको मूल्यले आज फेरि बनायो नयाँ रेकर्ड। आज छापावल सुन प्रतितोला 1,35,600 रुपियाँ कायम। चाँदीको मूल्य पनि बढेर प्रतितोला 1,670 रुपियाँमा कारोबार। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढ्यो। नेप्से आज 22.75 अङ्कले बढेर 2,026.81 बिन्दुमा पुग्यो। आज 4,25,66,00,000 शेयर खरिद बिक्री। नेपालले फ्रेन्डसिप कप T20 प्रतियोगिताको फाइनलमा गुजरातलाई 18 रनले हराउँदै उपाधि जित्यो। 177 रनको लक्ष्य पछि आएको गुजरातले 20 ओभरमा 8 विकेट गुमाउँदै 158 रन मात्रै बनाउन सक्यो। युवा ओपनर अर्जुन कुमालको शतकको बावजुद नेपाल ए तेस्रो तथा अन्तिम एक दिवसीय खेलमा आयरल्यान्ड एसँग 69 रनले पराजित। यो सँगै 3 खेलको सिरिजमा नेपाल एले क्लिन स्विपको हार बेहोर्यो। विराट गोल्ड कपको 8औं संस्करणको उपाधि मच्छिन्द्र फुटबल क्लबले जित्यो। गैराति सम्पूर्ण फाइनलमा घरेलु टोली साङ्ग्रिला मोरङ एफएलाई 2-0 गोलले हराउँदै मच्छिन्द्रले उपाधि उचाल्यो। उपाधिसँगै मच्छिन्द्रलाई 11 लाख पुरस्कार। इन्डियन प्रिमियर लिग क्रिकेटमा आज 2 खेलमध्ये पहिलो खेलमा मुम्बई इन्डियन्सले दिल्ली क्यापिटल्सलाई हरायो। अहिले पाउने 8 बजे लखनऊ सुपर जायन्ट्स र गुजरात टाइटन्स बीच खेल हुँदै।
इंग्लिश प्रीमियर लीग में आर्सेनल शीर्ष स्थान में लीग में आज तीनवटा खेल हुँदै सभा 8 बजे मैनचेस्टर यूनाइटेड र लिवरपूल सभा 10 बजे सेफिल्ड यूनाइटेड र चेल्सी तथा पौने 11 बजे टोटनम र नटिंगम फरेस्ट बीच खेल हुँदै म्यानमारको विद्रोही सेनाले गर्यो थाइल्याण्डसँग सीमाना जोडिएको म्यावडी शहर कब्जा म्यावडी शहरको सुरक्षामा खटिएको सेनाद्वारा विद्रोही समूह समक्ष आत्मसमर्पण म्यानमारको क्यारन विद्रोही सेनाद्वारा सैन्य कुको विरोधमा लडाईँ जारी कजाकिस्तान नजिकैको दक्षिणी युरालमा बाँध फुटेपछि आएको बाढीका कारण ओरेनबर्ग क्षेत्रबाट 4,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको रुसको भनाई ओरेनबर्गमा युराल नदीमा खतरनाक जलस्तरको चेतावनी मेक्सिको दूतावासमा आक्रमण गरेपछि इक्वेडर विरुद्ध ल्याटिन अमेरिकी देश एकजुट हिजो इक्वेडरको सुरक्षा बलले राजधानी इक्वेडोमा रहेको मेक्सिको दूतावासमा आक्रमण गरेपछि ल्याटिन अमेरिकाका सरकारहरूद्वारा इक्वेडरको चर्को आलोचना इजिप्टको सेनाद्वारा गाजामा महत्वपूर्ण मानवीय सहायता पुर्याउन आफ्नो दैनिक एयरलिफ्ट अपरेसन जारी इजिप्टका सैन्य यातायात विमानहरू अन्य राष्ट्रहरूसँगको सहकार्यमा उत्तरी गाजाका बासिन्दाहरूलाई धेरै आवश्यक आपूर्ति गर्दै भारतले अप्रेल र जुनको बीचमा अत्यधिक गर्मीको सामना गर्नुपर्ने भन्दै स्वास्थ्य उपचारको तयारी थाल्यो अत्यधिक गर्मीमा शारीरिक परिश्रम प्रत्यक्ष घाम भिडभाड र छाया वा पानीमा कठिन पहुँच्ने कमजोर मानिसहरूको स्वास्थ्य बिग्रन सक्ने चेतावनी र भोलि उत्तर अमेरिकामा दिउँसै अँध्यारो हुने गरी सूर्यग्रहण लाग्ने मेक्सिकोदेखि क्यानाडाको पूर्वी किनारसम्म अप्रिल 8 तारिखको बिहान खग्रास सूर्यग्रहण लाग्ने अमेरिकी अन्तरिक्ष निकाय नासाको जानकारी दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा पनि गएर हेर्न सक्नुहुनेछ नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार